नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले संविधानले दिएको अधिकारलाई उपयोग गर्दै अघि बढ्न स्थानीय सरकारलाई सुझाव दिनुभएको छ। युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको समृद्ध नेपाल निर्माणका लागि प्राकृतिक स्रोत साधनको उपयोग र संरक्षण विषयक अन्तर्क्रिया कार्यक्रममा खनालले स्थानीय सरकारले ऐन नियमको अभावमा काम गर्न नसकेको गुनासो गरेको भन्दै संविधानले दिएको अधिकारलाई प्रयोग गर्न सुझाव दिनुभएको हो। प्रदेश र स्थानीय तहका लागि संविधानले छुट्टै अधिकार दिएको भन्दै उहाँले ऐन र नियम निर्माण बनाउँदै सृजनात्मक ढंगले अघि बढ्नुपर्नेमा जोड दिनुभयो। मुलुकमा आर्थिक समृद्धिको सुरुवात स्थानीय तहबाटै हुनुपर्ने भन्दै खनालले गम्भीर भएर काम कारवाही अगाडि बढाउन पनि स्थानीय प्रतिनिधिहरूलाई सुझाव दिनुभयो। अब स्थानीय तहमा हाम्रा सरकारहरू बनेका छन्, चाहे नगरपालिका चाहे गाउँपालिका भन्नुहोस्, उनीहरूलाई संविधानले निश्चित अधिकार दिइसकेको छ। अब प्रदेशको सरकार पनि बन्यो, प्रदेशको सरकारले पनि आफ्नो ढङ्गले कामहरू गरिरहेका छन्। अब कतिपय साथीभाइहरूले हामीलाई यो भएन ऊ भएन भन्दै हुनुहुन्छ, त्यो भनाइमा पनि नितान्त एकदमै हामीले नकारात्मक ढङ्गले हेर्नुपर्ने जरुरत पनि छैन। तर हामी के भन्छौँ भने प्रत्येक तहका सरकारहरूको निम्ति, मन्त्रीहरूको निम्ति, सभासदहरूको निम्ति संविधानले किटानिसा हक र अधिकारहरू स्पष्ट पारिसकेको छ। त्यस कारण ती हक र अधिकारहरूलाई लिएर अगाडि बढ्नु पर्यो, तिनीहरूले लिएर अझै सृजनात्मक ढङ्गले अगाडि बढ्नु पर्यो। गाउँपालिकाको तहमा, नगरपालिकाको तहमा पनि कहीँ ऐनहरू बनाउनु पर्नेछ। कतिपय नगरपालिकाहरू अहिले पनि ऐन बनाउन नसकेर नजानेर विभिन्न ढङ्गले अलमलमा परेर बसिरहेको मैले देख्छु। अनेक उपअध्यायहरू आदिहरूमा चाहिँ हामीले छलफल गर्नुपर्ने हुन्छ। उहाँले विभिन्न उपलब्धिहरूमाथि छलफल गर्दै मुलुकलाई अघि बढाउनुको विकल्प भएको धारणा पनि राख्नुभयो। कार्यक्रममा माओवादी केन्द्रका नेता जनार्दन शर्माले मुलुकबाट भ्रष्टाचारलाई न्यूनीकरण गर्दै आर्थिक विकासको बाटोमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले सबै क्षेत्रमा देखिएको दासता विरुद्धको सङ्घर्ष आजको आवश्यकता रहेको पनि बताउनुभयो। अब के अरे समृद्धि हामी गर्छौँ, समृद्धि हामी सहयोग गर्छौँ भन्नुभयो। यो नेपालको इतिहासमा यो धेरै महत्त्वको मैले मानेको छु। अब यसको यो सुरुवात व्यवहार त कार्यान्वयन भएर जानुपर्छ, परिणाममा यो कुरा देखिनुपर्छ। त्यसको लागि तपाईँ हामी सबै आफ्नो ठाउँमा अनुशासित हुने कुरासँग, तपाईँ हामी सबै उत्तरदायी हुने कुरासँग पनि सम्बन्धित छ। आज सबै क्षेत्रमा दासता र मानसिक रूपले दलालीको मानसिकता अंशमा हामी भेटाउँछौँ, त्यसका विरुद्धको सङ्घर्ष आजको आवश्यकता हो। कार्यक्रममा युवा संघ नेपालले संगठनबाट संसदमा प्रतिनिधित्व गर्न सांसदहरूलाई सम्मान गरेको थियो।